नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामीसँग तीनवटा विषयवस्तु रहेका छन्। आजको पहिलो विषयवस्तु रेड क्रसको सम्बन्धमा रहेको छ। रेड क्रसको सम्बन्धमा हामीले लगातार खबर सम्प्रेषण र विश्लेषणहरू प्रस्तुत गरिराखेका छौँ र रेड क्रसमा भइराखेको भद्रगोलको स्थिति, त्यस्तै गरी रेड क्रसमै भएको भनिएको अनियमितताको सन्दर्भमा पनि यहाँहरूलाई हामी लगातार खबरहरू र विश्लेषणहरू देखाइराखेका छौँ। आज पनि रेड क्रसको सन्दर्भमा हामीले तयार पारेको विश्लेषणात्मक रिपोर्ट आजको पहिलो विषयवस्तु रहेको छ भने आजको दोस्रो विषयवस्तु हाम्रो विकास निर्माणसँग सम्बन्धित छ। भौतिक पूर्वाधार निर्माणमा पछिल्लो समय केही सकारात्मक परिवर्तन भएको र त्यसमा पनि काठमाडौँलाई केन्द्रमा राखेर जसरी लकडाउनको समयमा सडकहरू मर्मत सम्भार भए त्यसले गर्दाखेरि निकै सकारात्मक काम भएको भनिए पनि अहिले पनि सरकारका विभिन्न निकायहरू, अन्तर सरकारी निकायहरूको समन्वयको अभावमा जुन प्रकारको भद्रगोल देखिएको छ त्यो आजको दोस्रो विषयवस्तु रहनेछ। त्यस्तै गरी आजको अन्तिम विषयवस्तु एउटा संवाद रहेको छ। हामीले राजनैतिक विश्लेषक मुमाराम खनालसँग पछिल्लो राजनैतिक घटनाक्रम, मुख्य गरी त नेकपाभित्र देखिएको जुन एउटा गन्जागोलको स्थिति, शक्तिको टकराव जुन देखिएको छ, विभिन्न समूहहरू बीच रस्साकसीको स्थिति छ, त्यो विषयवस्तु आजको अन्तिम विषयवस्तु रहनेछ र यी तीनवटा विषयवस्तु यहाँहरू समक्ष आज हामी प्रस्तुत गर्नेछौँ। अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। नेपाल रेड क्रस सोसाइटी भन्ने बित्तिकै सबैको मनमा एउटा परोपकारी संस्थाको त्यो बिम्ब चाहिँ सबैको दिमागमा, मस्तिष्कमा आउने गर्दछ। तर पछिल्लो समय रेड क्रसको सन्दर्भमा जसरी एकपछि अर्को खबरहरू सार्वजनिक भइराखेका छन् र रेड क्रसलाई नै जोडेर र रेड क्रसको नेतृत्वलाई जोडेर जसरी अनियमितताका खबरहरू, आरोप प्रत्यारोप चलिराखेको छ, त्यसले गर्दाखेरि रेड क्रसलाई जसरी अगाडि बढाउनु पर्ने थियो अथवा रेड क्रस भन्ने बित्तिकै जुन प्रकारको बिम्ब आम नागरिकको मस्तिष्कमा आउने गर्दथ्यो, क्रमशः त्यो बिम्ब कमजोर हुँदै र एउटा घोटालाको अथवा अनियमितताको त्यो बिम्बको रूपमा पनि पछिल्लो समय स्थापित हुने हो कि भन्ने डर पनि रहेको छ। खास गरी रेड क्रसको पछिल्लो अवस्थाको एउटा फलोअप रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ। नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालयले केन्द्रीय गोदामघरका लागि भक्तपुरमा जग्गा खरिद गर्यो। रेड क्रसले खरिद गरेको यही जग्गामा अनियमितता भएको भन्दै रेड क्रसकै एक समूहले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी गर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आवश्यक अनुसन्धान गरी थप कारबाहीको लागि केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज पठायो। विषय सिआइबी हुँदै भक्तपुर परिसर पुग्यो। तर भक्तपुर परिसरले निवेदकलाई बाँकी अनुसन्धान गर्न नपर्ने बताएको छ। फेरि अनियमितताको आशंका सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको छ। उजुरीमा केही गम्भीर तथ्यसहित आवश्यक अनुसन्धानको लागि अनुरोध गरिएको छ। तथ्य नम्बर 1, अन्तर्राष्ट्रिय मापदण्डको गोदामघर जानको लागि मूल सडक हुनुपर्ने, ठुला सवारी आवत जावत गर्न सक्ने स्थिति हुनुपर्ने, डबल गेट सिस्टम हुनुपर्ने भए पनि जग्गा खरिदपछि मात्र मूल सडक छुने गरी जग्गा खरिद गरिएको छ। तथ्य नम्बर 2, जग्गा खरिदको लागि नेपाल रेड क्रस सोसाइटीले 2073 भदौ 22 गते सूचना प्रकाशित गर्यो र टेन्डर राजेश देशमरुको नाममा स्वीकृत भयो। जबकि खरिद नियमावली अनुसार 25 लाख भन्दा बढीको कुनै पनि खरिदमा टेन्डर आह्वान गर्दा कम्तीमा 35 दिने सूचना निकाल्नु पर्नेमा मात्र 15 दिने सूचना प्रकाशित गरियो। सूचनामा कम्तीमा 5 रोपनी जग्गा हुनुपर्ने भनिए पनि राजेश देशमरुले 4 रोपनी 4 आना 66 पैसा क्षेत्रफलको मात्र टेन्डर भरेका थिए। तथ्य नम्बर 3, जग्गा खरिदको लागि रेड क्रसले राजेश देशमरुलाई 6 करोड 32 लाख 81,250 रुपियाँ नेपाल राष्ट्र बैंक कमल विनायक शाखामा भुक्तानी गरेको छ। यसबाहेक जग्गा पास खर्च 28 लाख 47,665 रुपियाँ पनि भुक्तानी गरेको छ। जग्गा खरिद बापत राजेश देशमरुलाई एकमुष्ट रकम भुक्तानी गरिएको भए पनि उनीबाट रेड क्रसले कुनै जग्गा पाएको छैन। रेड क्रसले जग्गा भने राम दुवालबाट 4 करोड 32 लाखको, हरिराम सुक्कुपायोबाट 1 करोड 1 लाख 25 हजारको र जगतमाया दुवालबाट 49,56,250 रुपियाँको जग्गा प्राप्त गरेको रजिस्ट्रेसन पास विवरणबाट देखिन्छ। यसमध्ये जगतमायाको जग्गामा मात्र
सडक जोडिएको हो भने अन्यको पछाडिको जग्गा हो, तर सबैलाई उही रेट हालिएको छ। मालपोतमा रकम तिरेर जग्गा लिएको रेकर्ड रजिस्ट्रेसनमा देखिए पनि सम्बन्धित जग्गा धनीलाई रेड क्रसले कुनै भुक्तानी दिएको देखिन्न। बरु जग्गा धनीसँग कुनै सरोकार नै नभएका राजेश देशमरुलाई भुक्तानी गरेको देखिन्छ। तथ्य नम्बर 4, प्रस्तावित जग्गाको जम्मा मूल्य 5,65,31,250 भनिएको छ, तर 4 जना जग्गा धनीसँग रेड क्रसले रजिस्ट्रेसन पास गर्ने तर भुक्तानी राजेश देशमरुलाई कबुल गरेको रकमभन्दा 6,61,28,906 रुपैयाँ भुक्तानी गरेको देखिन्छ। यसमा 95,97,656 रुपैयाँ 25 पैसा बढी भुक्तानी भएको बारे समेत कागजातमा कुनै उल्लेख छैन। त्यस्तै टेन्डरदाता राजेश देशमरुले अरूको जग्गा खरिद गरेर रेड क्रसलाई बेचेको भए पनि उनले सो जग्गा आफूले पहिले पास गरी रेड क्रसलाई बेच्नुपर्ने हुन्छ। तर सिधै जग्गा धनीबाट रेड क्रसको नाममा पास गरिँदा राज्यलाई करिब 30 लाख भन्दा बढी राजस्व ठगी भएको छ। तथ्य नम्बर 5, खरिद गरिएको जग्गाको क्षेत्रफल नै कम रहेको छ। रेड क्रसले खरिद गरेको जग्गाको क्षेत्रफल भनेको 85 आना हो, तर रेड क्रसले जति क्षेत्रफलका लागि रकम भुक्तानी गरेको छ त्यसभन्दा 5 आना कम जग्गा मात्रै फिल्ड र पूर्जामा देखिएको छ। यो जग्गा खरिद गर्ने कुरामा सुरुदेखि नै अलिकति कमी कमजोरीहरू चाहिँ देखिएकै छन् र त्यसमा चाहिँ विशेष गरी त्यसको क्राइटेरिया निर्धारण गर्ने बेलामै पनि कतिपय कुराहरू कमजोरी भएको छ र प्रशस्तै शङ्का गर्ने अथवा प्रशस्तै चाहिँ चित्त नबुझाउने ठाउँहरू र कारणहरू प्रशस्तै छन्। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ के हो त भनेर छिनोफानो गर्नुपर्छ भन्ने हामी एउटा रेड क्रस कर्मीको हिसाबले हामीले माग राखेका हौँ र त्यसको बारेमा विभिन्न किसिमको अध्ययन अनुसन्धानहरू छानबिनहरू भइ पनि राखेको छ र अब यो परिस्थिति चाहिँ अब धेरैतिर अल्मलिएको भन्ने हाम्रो बुझाइ छ, किनभने यसको करिब वर्ष दिनै जस्तो चाहिँ नै समय हुन लाग्यो र त्यो चाहिँ अहिलेसम्म त्यसको निर्क्योल नहुनुको पछाडि चाहिँ यो विभिन्न निकायहरूमा ढिलासुस्ती र यसको चाहिँ नै अन्तिम भनौँ यसको छिनोफानो भइ नराखेको अवस्था चाहिँ हाम्रो लागि एउटा चित्त नबुझाएको अवस्था पनि हो। यो त भयो नेपाल रेड क्रस सोसाइटीले गोदाम घरको लागि भक्तपुरमा जग्गा खरिद गर्दा भएको भनिएको अनियमितताको प्रसङ्ग। यो संस्था सञ्चालनमा रहेका अहिलेको कार्य समितिले चाहिँ यो नवीकरण गराउन आफ्नो गल्तीका कारण संस्थालाई आर्यघाटमा पुर्याएको छ। कस्तो लेखा परीक्षण गर्न सकेको छैन। वर्षको झन्डै 10औं अर्ब बजेट परिचालन गर्ने 77 जिल्लामा कार्यक्रम प्रोजेक्टहरू सञ्चालन गर्ने र झन्डै 3000 कर्मचारी भएको संस्थाले लेखा परीक्षण गर्न सक्दैन, एउटा नवीकरण गर्न सक्दैन। संस्था दर्ता नवीकरण किन सकेन? किनभने उनीहरूले त्यहाँभित्र यति व्यथिति यति अनियमितता गरेका छन् कि त्यो लेखा परीक्षणमा देखिने कारणले उनीहरूले नगराएर संस्था नै नवीकरण नगरिकन चलाइरहेछ। यो संस्थाको पछिल्लो गति चाहिँ एकदमै भनौँ न अवरुद्ध जस्तै भएको छ। विवाद आयो, विवादपछि उजुरबाजुर पर्यो, त्यसमा छानबिन गर्नुपर्ने भयो, छानबिनको क्रम चल्यो, अदालतमा मुद्दा पर्यो। विविध कारणले गर्दाखेरि यस्तो राम्रो छवि भएको संस्थाको चाहिँ जुन एउटा गतिशीलता जुन हुनुपर्थ्यो त्यो चाहिँ नभएको स्थिति हो। उता समाज कल्याण परिषदले त झन् अनियमितताको गम्भीर तथ्य नै बाहिर ल्याएको थियो। संस्थाका पदाधिकारी र माथिल्लो तहका कर्मचारीहरूले आफै निर्णय गरी मासिक मानार्थ रकम बुझेको, अतिरिक्त सेवा सुविधा लिएको संस्थाका पदाधिकारीहरूले भूकम्प पश्चात पनि लामो समयसम्म कार्य समितिको बैठक नबसी वैदेशिक सहयोग परिचालन गरेको तथ्य समाज कल्याण परिषदको अध्ययनले देखाएको थियो। त्यस्तै भूकम्प प्रतिकार्य परियोजना प्रमुख उमेश ढकालले लिएको भनिएको 10 लाख प्रति महिना तलब सुविधा यकिन विवरण नभएको, भूकम्प प्रतिकार्य कार्यक्रमका कर्मचारीको तलब सुविधाको असमानता, भूकम्प प्रतिकार्य कार्यक्रम बजेटबाट केही केन्द्रीय कार्यालय र जिल्ला शाखाहरूमा गाडी, मोटरसाइकल, स्कुटर, ल्यापटप, कम्प्युटर, मोबाइल, कार्यालय फर्निचर र उपकरणहरू जस्ता सम्पत्ति खरिद गरिएको विषयले गम्भीर आशंका उत्पन्न गरेको छ। कार्य समितिकै पदाधिकारीहरू रहेको स्टियरिङ कमिटी गठन भएको र कार्य समिति भन्दा फरक नहुने स्टियरिङ कमिटीको पारदर्शितामाथि पनि आशंका गरिएको छ। वैदेशिक रकम लिएर आएर काम गर्ने कुनै पनि निकायले
चाहिँ परिषदमा आएर स्वीकृति गराउनुपर्छ। अब ठुलो रकम वैदेशिक रकम भित्रेको छ, तर परिषदमा त्यो स्वीकृति भएको छैन र कतिपय खरिद प्रक्रियामा जस्तो दैवी प्रकोपको बेलामा खरिद प्रक्रियामा हाम्रो उसमा देखिएको रिपोर्ट अनुसार त्यस्तो खरिद प्रक्रियामा पनि त्यस्तो पारदर्शी भएन होइन। त्यहाँको अब के भन्छ सरकारी पोलिसी अनुसार गएन। अनियमितताको विषयमा कार्यपालिका अन्तर्गतका नियमकारी निकायमा मात्र होइन, व्यवस्थापिकाका संसदीय समितिमा पनि बहसको विषय बनेको थियो। नेपाल रेड क्रस सोसाइटीको विषयमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि छलफल भएको थियो। सांसदहरूले रेड क्रसमा भएको अनियमितताको बारे सरकारकै जिम्मेवार निकायको मौनताबारे आशंका व्यक्त गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छ मैले कारवाही गर्ने ठाउँ छैन, अनि सिआइबीले हामीले समात्ने ठाउँ हुँदैन रहेछ भनेर भन्छ। सिआइबीले महानगरीय प्रहरी परिसरलाई दिएको छ, अनि त्यो परिसरले मुद्दा दर्ता गर्दा महान्यायाधिवक्ता कार्यालयलाई सोध्छ, महान्यायाधिवक्ताको कार्यालयले मुद्दा कमजोर दर्ता नगर्नु भनेपछि अब रेड क्रसलाई कार्य हुन्छ त? त्यसैले यो मलाई असाध्य दुःख लाग्यो। अब मेरो एउटै प्रश्न छ, गृहमन्त्रीका प्रमुख सल्लाहकारले मिलेर जानुहोस् भनेर भन्नुभयो अरे, यो रे भन्दैछु म। यदि मिलेर जाने भनेकै हो भने नेपाल रेड क्रस सोसाइटीको वर्तमान नेतृत्व यति धेरै विवादित भ्रष्ट भनेर यति धेरै सरकारको रेस्पोन्स गर्दैन, त्यो पक्षसँग मिलेर जानु भनेर भन्न मिल्छ? यति हुँदाहुँदै पनि अहिले कानुनको अभावमा यथार्थ विवरण बाहिर आएको छैन। अझ भनौँ गम्भीर रूपमा अनुसन्धान भएको छैन, जसमा जनप्रतिनिधिको र रेड क्रस प्रेमीको ध्यान पुग्नु आवश्यक छ। दर्शकवृन्द, रेड क्रसको सन्दर्भमा लगातार अनियमितताका प्रश्नहरू उठिराखेका छन्, तर उक्त विषयमा सर्वप्रथम त काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पनि यो विषयमा अध्ययन गरेको थियो। त्यहाँ पनि अनियमितताका आशंका गर्न सकिने पर्याप्त प्रमाणहरू फेला परेको उक्त प्रतिवेदनमा औँल्याइएको र त्यस्तै गरी समाज कल्याण परिषदले पनि त्यो अनियमितता हुन सक्ने केही आधारहरू तय गरेको थियो। तर त्यसपछि जसरी अनुसन्धान अगाडि बढ्नुपर्ने थियो त्यसमा भने अहिले पनि सरकारी निकायहरू नै घटनालाई कसरी लुकाउन सकिन्छ अथवा मिलाउन सकिन्छ भन्नेतर्फ लागिराखेको हो कि भन्ने आशंका चाहिँ देखिएको छ। त्यसकारणले गर्दाखेरि विषयवस्तु के यदि हो भने के कारणले गर्दाखेरि हो, होइन भने के कारणले गर्दाखेरि होइन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा अझै आश्वस्त पार्ने तरिकाले आउन सकिराखेका छैन। त्यसकारणले गर्दाखेरि सम्बन्धित निकायको यसतर्फ ध्यान आकृष्ट हुन आवश्यक छ। अब आजको दोस्रो विषयवस्तुतर्फ लागौँ। आजको दोस्रो विषयवस्तु सडकको सन्दर्भमा छ। काठमाडौँको सडकको विषयमा लगातार कुराहरू आइराखेका हुन्छ कि काठमाडौँका सडकहरू घाम लाग्दाखेरि धुलाम्य हुने र पानी पर्दाखेरि हिलाम्य। अहिले पनि काठमाडौँका सम्पूर्ण सडकहरूको अवस्था यस्तै छ भन्ने होइन, तर अहिले पनि विगतका वर्षहरूमा जुन बर्खाको समयमा प्रवृत्तिहरू देखिन्थ्यो त्यो अहिले पनि त्यसले पनि निरन्तरता पाइराखेका छ र रोकिएको छैन। यसै विषयवस्तुलाई समेटेर हामीले एउटा स्थलगत रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट यहाँहरू समक्ष। दृश्य नम्बर 1, मध्य बानेश्वर सडकमा देखिएको भुवाङ। दृश्य नम्बर 2, मित्र पार्कमा 3 हप्तामै भत्किएको कालोपत्रे सडक। दृश्य नम्बर 3, चाबहिल क्षेत्रको सडक खनिने र पुरिने क्रम रोकिएन। दृश्य नम्बर 4, मुलपानीको सडकमै पानी पोखरी। दृश्य नम्बर 5, थली क्षेत्रमा सडकको बिजोक। वर्षामा हिलो र घाममा धुलो नेपाली सडकको विशेषता नै हो र यो क्रम अहिले पनि रोकिएको छैन। लकडाउनको समयमा सडक चिटिक्क बनाएको भन्दै
भौतिक योजना तथा यातायात मन्त्री वसन्त नेमवाङको निकै प्रशंसा भयो। तर लकडाउन खुकुलो हुने बित्तिकै राजधानीका सडक पूर्ववत अवस्थामा फर्किएका छन्। अर्थात् राजधानीका सडकमा फेरि कतै भाङ त कतै पानी जम्ने पोखरी बन्दै गएको छ। हामीले 3 महिना अघि लकडाउनको समयमा नेपाल विद्युत प्राधिकरणले असरल बनेका राजधानीका तारलाई भूमिगत गर्ने कामको बारेमा रिपोर्ट प्रसारण गरेका थियौँ। मेसिनले प्वाल खोपेर तार गाड्ने रणनीति भए पनि सडक नै खनेर भूमिगत गर्ने काम भयो। लकडाउनले काम गर्न सजिलो भएको त्यति बेला अहिले खुकुलो हुँदा पनि खन्ने क्रम जारी छ। नेपाल विद्युत प्राधिकरणले काम सकेपछि अहिले नेपाल टेलिकमको काम सुरु भइरहेको छ। त्यसबीचमा पटक पटक विभिन्न कम्पनीहरू विशेष गरी इन्टरनेट प्रदायकका कम्पनीहरूको कामहरू भए। यसले चाबेल क्षेत्रका बाटोहरू बारम्बार खनिने काम भए। के सार्वजनिक बाटो यसरी पटक पटक खनिरहन पाइन्छ? हो, अघिल्लो दिन पुरेको त्यही स्थानमा फेरि पाइप गाड्नका लागि खनिन्छ। एकै स्थानमा नेपाल विद्युत प्राधिकरण, सञ्चार तथा इन्टरनेट प्रदायक कम्पनी, उपत्यका खानेपानी लिमिटेड जस्ता संस्थाले एकै सडकमा बारम्बार खन्दै आएका हुन्। यो नेपाल टेलिकमको योहरू नेटहरूको अहिले तपाईँहरूले कस्तो काम गरे? टेलिकमले पनि यही ठाउँमा खन्न लाग्यो होइन? फेरि खने फेरि पुरे फेरि खने टेलिकमले भर्खर सुरु गरेछ होइन? अब हाम्रो यो टेलिकम हो, यो नेटवर्क यसो अघि त्यहाँ के को तार पुर्याएको थियो भाइ? यो त उसको होला, यो पानीको हो कि के को हो यो? त्यही माथि परेर फेरि अर्कोचोटि फेरि खनेर काम अब एकै पटक एकै बजेटले हुने काम पनि फरक फरक संस्थाले फरक फरक समयमा गर्छन्। सरकारी निकाय बीच नै समन्वय छैन। ठेकेदार कम्पनीहरू मटाउँदै गएका छन्। यात्रु, सवारी तथा सर्वसाधारणलाई जहिल्यै शास्ति। नेपालको विकास निर्माणको प्रक्रिया नै यस्तै हुन्छ कि हामीले बुझिरहेका छैनौँ। अब जहाँ हेरे पनि नेपालमा हुनु त हजुरहरू यहाँ मूलपानीमा आउनुभएछ, अन्त हेर्दाखेरि पनि विकास निर्माण चाहिँ यस्तै देखिन्छ। देश चाहिँ नेताहरूले अथवा राज्य सरकारले नचलाएर ठेदारले चलाए जस्तो देखिन्छ। ठेदारलाई इच्छा लाग्यो भने काहीँ बनायो भने देखिन्छ। अब हाम्रोतिर हेर्नुहोस्, अब मान्छे हराउने खालका खाल्डाहरू छन्। अब बजेट हाल्या भने सुनिया छ, बजेट परेर पनि काम नभए देखिन्छ। अब यो खोइ कसलाई भन्ने हो। यता लकडाउनकै समयमा भए पनि चाबहिलको मित्र पार्कमा सडक कालोपत्रे भयो। तर कस्तो विडम्बना, कालोपत्रे गरेको 3 हप्ता नबित्दै सडक भत्कियो। देशकै चर्चित निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनले निर्माण गरेको यो सडकले ठेकेदारहरूको वास्तविक रूप उदाङ्गो पारिदिएको छ। यता वर्षौँदेखि चाबहिल साँको क्षेत्रको सडक लथालिङ्ग छ। एकातिर ठेकेदार कम्पनीको लापरवाही त छँदैछ, स्थानीयले पनि अवरोध गर्दै आएका छन्। निर्माण सुरु भएको 5 वर्ष पार भइसक्दा पनि योजनाले मूर्त रूप लिन सकेको छैन। स्थानीयले घर र जग्गाको मुआवजा पाउनुपर्ने माग राख्दै काममा अवरोध गरेपछि उक्त क्षेत्रको सडक वर्षौँ यता जीर्ण छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार 1 अर्ब 75 करोड रुपियाँ लागतमा उक्त सडक निर्माण भइरहेको छ। उक्त सडक निर्माणका लागि वज्रगुरु च्याङमिला खानी जेबी, युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स, वज्रगुरु बिरुवा खानी जेबी, बिटी सुनकोशी वर्ल्डवाइड जेबी कम्पनीसँग सम्झौता गरेको थियो। सीमित स्थानमा सडक कालोपत्रे भए पनि धेरै स्थानमा आयोजनाको सम्झौता अनुसार काम भएको छैन। जनता अब अलिअलि चाहिँ आफ्नो स्वार्थभन्दा बेगर काम गर्नै चाहँदैन। आफ्नो स्वार्थमा मात्रै जनता लागिरहेको हुन्छ। यति चाहिँ अवसरवादी छन् जनताहरू। बुझेका मान्छेहरू त्यस्तो छन्। बाटो चाहिन्छ हामीलाई, नाली बनाइदिनुपर्छ हामीले, अब टोयलेट छोड्नु हुँदैन, हरेक कुराहरू हुन्छन् नि। आफ्नो फाइदा लागि छ भने पढेको भनेको शिक्षित मान्छे पनि त्यही भन्ने, आफ्नो फाइदा भएन भने यो हुँदैन भन्ने।
तर सडक विस्तारलाई अवरोध गर्नेहरू स्थानीय सरकारले लगाएको आरोप स्वीकार गर्न तयार छैनन्। उनीहरू भन्छन्, हामीले संविधानले प्रदान गरेको अधिकार मागेका हौँ, पाउनुपर्छ। हाल 72 सालको संविधानको धारा 25 र 37 अनुसार हामीले हाम्रो जग्गालाई चाहिँ सम्पत्तिको रूप दिएको छ र आवासको हक पर्छ। हामीले यहाँ बाटो विस्तार गर्न उहाँहरू आउँदै गर्दाखेरि हाम्रो माग के मात्रै हो भने बाटो विस्तार नगर्नु होइन, बाटो विस्तार गर्नुहोस्, तर हामीले पनि यहाँको बास छोड्नु पर्दै गर्दाखेरि जग्गा हाम्रो उठ्दै गर्दाखेरि हामीले अन्त किनेर बस्न पाऊँ, हाम्रो देशमा हामी शरणार्थी हुन नपरोस्। सरकारले वर्तमान अवस्थामा सुकुम्बासी भनेका मान्छेलाई अरू जिल्लाबाट आएर यहाँ बसेका मान्छेलाई 6 आना जग्गा बाँड्ने सित्तैमा भन्दै गर्दा हामीले चाहिँ दुःख गरेर कमाएको पैसाले किनेको जग्गा, पहिला त घर त पछिको कुरा, जग्गा ठुलो कुरो हुन्छ, जग्गाको मुआवजा दिनुपर्छ भनेर अदालतले बोल्दै गर्दाखेरि अदालतको आदेश उहाँहरूले मान्नुपर्ने कि नपर्ने? अघिल्लो शुक्रबार राजधानीको मध्य बानेश्वरको सडक मार्गमा भङ पर्यो। हप्ता दिनसम्म भङ टालिएन। भलै अहिले सडकमा एकहोरो आवत जावत गर्न मिल्ने बनाइएको छ, तर स्थानीयले सडक भङलाई सामान्य टालटुल गरिएको र गुणस्तरीय नभएको गुनासो गरेका छन्। काम पनि फटाफट हुँदैन। अब सबैले अहिले भन्दैछ नि माथि माथि चिल्लो मुनि मुनि दुलो, किन भन्दाखेरि चाहिँ मुनिबाट केही देखिँदैन, माथि माथिबाट चिल्लो गरेर जान्छ, बर्खा लाग्छ गाडी धरी धस्सिने। अस्ति झन्डै मान्छे मर्यो एउटा बाइक, अनि पुलिसलाई भन्दा पुलिसले मतलब छैन भन्यो। यस्तो प्रकारको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै जनता पनि जागरुक हुनुपर्छ। हरेक टोल, म चाहिँ के भन्छु भने लगानी त भयो आफ्नो ठाउँमा छ, ठेकेदारले टेन्डर पनि पायो आफ्नो ठाउँमा छ, तर जब काम हुँदाखेरि चाहिँ त्यो हरेक सम्बन्धित वडाबाट चाहिँ किन आउँदैन निरीक्षण, त्यति बेला किन मान्छे बस्दैन भन्ने चाहिँ मेरो, किन कामदार त्यहाँ मोबाइल खेलेर बस्छ, न समयमा काम हुन्छ न भएको कामको नै एउटा क्वालिटी काम हुन्छ। त्यस्तै कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने यो मूलपानी ब्रह्मखेल सडक खण्ड वर्षौँ यता जीर्ण छ। उक्त सडक खण्डमा न त काम भएको छ न योजनाले नै मूर्त रूप पाएको छ। सर्वसाधारणले हैरानी मात्रै खेप्दै आएका छन्। हामीलाई यहाँ हिँड्न चाहिँ एकदमै गाह्रो छ कि आवतजावत गर्नलाई, हिँड्नलाई। बाइकमा अब फसे अब पसलहरू यहीँ छ, अब यो सामानहरू लिएर जान पनि गाह्रो छ। अनि यो बनाउनेले अब यस्तै गरेर ठेकेदारहरूले गरेपछि एकदमै गाह्रो भयो हामीलाई। हो, अहिले देशको धेरैजसो सडकका अवस्था यस्तै छन्। कतै बजेट नै हुँदैन भने कतै एकै स्थानमा धेरै निकायबाट बजेट, कतै योजना अनुसारका बजेट हुन्छन् तर स्थानीयको अवरोध, कतै ठेकेदार कम्पनीकै बदमासी त कतै प्रशासनको लापरवाही। आखिर जनताले महसुस गर्ने गरी कहिले हुन्छ विकास निर्माणका काम? दर्शकवृन्द, सडकको बिछोको अवस्थापछि अब नेकपाभित्रको टकरावतर्फ लागौँ। पछिल्लो समय नेकपाभित्र दुई समूह बीच जुन प्रकारको टकराव देखा परिराखेको छ, रस्साकसीको स्थिति जुन देखिराखेको छ, त्यसले अर्को कुनै राजनैतिक दुर्घटना निम्ति नै हो कि भन्ने आशंका पनि व्याप्त छ। त्यसको साथसाथमा पछिल्लो समय जसरी बर्खे अधिवेशनको अन्त्य, त्यसपछि विभिन्न स्थायी समितिको बैठक पनि लगातार स्थगित हुनु र त्यसमा भइराखेका छलफल, विभिन्न समूहगत रूपमा भइराखेका छलफलले अब नेपालको राजनीति कसरी अगाडि बढ्ला र नेकपाभित्रै पनि र सरकारको आयुको सन्दर्भको लगायतको विषयमा पनि विभिन्न जिज्ञासाहरू रहेका छन्। यिनै जिज्ञासाहरूमा केन्द्रित रहेर संवाद गर्नको लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक मुम्माराम खराल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी नेकपाभित्रको जुन रस्साकसीको, शक्तिको टकरावको र अझै पछिल्लो समय आज पनि 11 बजे स्थायी समितिको बैठक, त्यसपछि पनि जसरी विकसित भइराखेका छ राजनैतिक घटनाक्रमहरू, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? हामी कतातर्फ जाँदैछौँ? हामी त दुर्घटनातर्फै जाँदैछौँ नि। दुर्घटनाको चाहिँ सन्निकट छौँ होइन। अब नेकपाको पार्टीको चाहिँ आन्तरिक कलहले जुन मुलुकलाई चाहिँ एक प्रकारको बन्दी बनाइराखेको छ होइन, त्यो बन्दी चाहिँ यस मानेमा पनि उहाँहरूको चाहिँ घोषणापत्रमा के लेखिएको थियो चुनावमा, चुनावपछि चाहिँ बहुमत पाउँदाखेरि, अत्यधिक बहुमत पाउँदाखेरि के कस्ता चाहिँ प्रतिबद्धताहरू फेरि गरिए र त्यसपछि सरकार बनिसकेपछि सरकारले तय गरेका नाराहरू के थिए र आज आउँदा तपाईँ चाहिँ के भइराखेको छ भन्दा एउटा यस्तो राजनीतिक मजाक,
एउटा राजनीतिक चाहिँ वितण्डा जुन नेकपाले गरिरहेछ यो चाहिँ वास्तवमा उसको पार्टीको आन्तरिक चाहिँ जुन केही नेताहरूको व्यवस्थापनको कुरा छ त्यो व्यवस्थापनको कुरा यहाँसम्म चाहिँ पुगिसकेको छ कि अब नेपाली जनताले चाहिँ जुन ढङ्गले चाहिँ नेकपालाई चाहिँ एउटा ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित गरेका थिए त्यसप्रति ती नागरिकहरूप्रति त्यो भोटरहरूप्रति मात्रै होइन शुभेच्छुकहरूप्रति कार्यकर्ताहरूप्रति र तमाम चाहिँ त्यो सङ्घर्षमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाउने भनेर 6 सालदेखिको जुन सपना बोकेर हिँडेका नेता कार्यकर्ताहरू हुन् त्यहाँसम्म चाहिँ सबैलाई नै यस्तो प्रकारको नैराश्यतामा चाहिँ नेकपाले चाहिँ हालिदिएको छ र यो चाहिँ नेकपाको चाहिँ आन्तरिक कुरा भयो। त्यसले फेरि सरकार हेर्नुहोस् होइन सरकार भने त सबैको कमन हो त्यो त नेकपाले बनाए पनि त्यो त सम्पूर्ण नेपाली नागरिकको सरकार हो होइन। सरकार आज कोरोनाको चाहिँ महामारी एकातिर छ आर्थिक मन्दीले मान्छेहरू चाहिँ आत्महत्या गर्दैछन् होइन मजदुरहरू चाहिँ काम पाएका छैनन् काम नपाएपछि खान पाएका छैनन्। यो अवस्थामा सरकारबाट हटाउने र सरकारमा अर्को को जाने भन्ने जुन उहाँहरूको लडाइँ छ र यो लडाइँले यति नैराश्यतामा चाहिँ मान्छेहरूलाई चाहिँ लगेको छ र नेकपा एउटा यस्तो निर्दयी होइन एउटा चाहिँ पाषाण हृदय पार्टीको रूपमा चाहिँ परिभाषित हुँदैछ र त्यसरी नै चाहिँ नेपाली जनताले यसलाई लिँदैछ। अहिले नेकपाभित्र खास गरी दुवै पक्षको त्यो दाबीको विषयमा एकछिनपछि आउला तर प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले र पार्टी अध्यक्षको रूपमा पनि उहाँले राजीनामा दिनुपर्ने भन्ने जुन कुरा आजको दिनमा उठाइराखेको अवस्था छ त्यसको औचित्य चाहिँ तपाईँ देख्नुहुन्छ कि नै? यही विषयवस्तुले गर्दाखेरि नै त्यो टक्राव चाहिँ झन् पेचिलो बन्दै गइराखेको छ आजको दिनमा त्यो देशको आवश्यकता। मैले के हेर्छु भने यसका कारणहरूमा जानुपर्छ जस्तो लाग्छ मलाई। पार्टी एकीकरण हुँदाखेरि कसरी भएको थियो त्यो पार्टी एकीकरण ती हजारौँ चाहिँ नेता कार्यकर्ताहरूको बिचमा छलफल भएर भएको थियो भएको थिएन। र आज नेकपाभित्र जुन विवाद छ ती विवादमा कतिजना नेता छन् यो विवादको भुमरी कसरी उठ्यो भन्दाखेरि यसमा त 4-5 जना नेताहरू चाहिँ हुनुहुन्छ जसको व्यवस्थापनको कुरा चाहिँ प्रमुख भएर आएको छ। हिजो पनि त्यही थियो हिजो 2 जना नेताको स्वार्थका लागि चाहिँ पार्टी एकता चाहिँ गर्नुभयो उहाँहरूले। कुनै पनि तपाईँ चाहिँ यसको डिस्कोर्स तपाईँ हेर्नुभयो भने 2 जना नेता 1 जना व्यापारीमा गएपछि स्वाटै एकता भयो तर कैयौँ वर्षदेखि त्यो एकताको पक्षमा चाहिँ काम गर्ने मान्छेहरू त जिल्ल परे होइन। त्यसमाले एकताको प्रकृति यसको कारणमा तपाईँ जानुभयो भने त्यो एकताको प्रकृति नै यस्तो स्वार्थ चाहिँ को लागि चाहिँ स्वार्थ समीकरणबाट निर्देशित थियो जहाँ चाहिँ न कुनै बहस थियो न कार्यक्रममा बहस थियो न सिद्धान्तमा बहस थियो न विचारमा बहस थियो न कार्यशैलीमा बहस थियो न संस्कारमा बहस थियो। बहस कहाँ थियो त भन्दाखेरि यसबाट चाहिँ पावर गेन गर्ने र प्रधानमन्त्री बन्ने 2 जना महत्त्वाकांक्षी नेताहरू खास गरेर प्रचण्ड र ओलीको महत्त्वाकांक्षालाई सम्बोधन गर्नको लागि पार्टी एकता भएको थियो चुनावी मोर्चा गठबन्धन भएको थियो होइन। त्यसपछि एकअर्काले चाहिँ उपयोग गर्नुभयो र दुवैजना अध्यक्ष पनि हुनुभयो अब चाहिँ प्रधानमन्त्रीको लागि लडाइँ छ होइन। त्यस हुनाले यो समग्र चाहिँ राजनीतिक प्रक्रियालाई एउटा यस्तो भद्दा मजाक बनाइएको छ। तर यहाँले जुन भन्नुभयो नि नेताहरूको व्यवस्थापनको कुराले चाहिँ अहिलेको यो किचलो भन्दै गर्दाखेरि तर उहाँहरूले त्यो बहसमा प्रधानमन्त्रीको कुरा सुन्यो भने उहाँले चाहिँ नक्सा सार्वजनिक गर्नुभयो नेपालको लिम्पियाधुरा सहितको जुन राजनैतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्नुभयो त्यसपछि चाहिँ भारत उहाँलाई पदबाट राजीनामा गराउन अथवा सत्ताबाट हटाउनको लागि लागिराखेको छ र त्यसैको गोटी चाहिँ केही राजनैतिक नेताहरू चाहिँ भइराखेको भन्ने उहाँहरूको तर्क आउँछ। यतातर्फबाट चाहिँ प्रधानमन्त्रीले पार्टीको विधि पद्धति सिद्धान्त मान्नु भएन त्यसको साथसाथमा सरकारले पनि राम्रो काम गरेन यो भनेको फगत भन्ने कुरा मात्रै हो त्यसो भए होइन। सरकारले राम्रो काम गरेन त्यो त सत्य नै हो होइन। त्यो राम्रो काम हिजो पनि गरेको थिएन आज पनि गरेको छैन। राम्रो काम होइन कामै गरेन। प्रधानमन्त्री त बिरामी हुनुहुन्छ उहाँ त हस्पिटल जाँदाको लागि फुर्सदै छैन के को काम गर्ने होइन। अरू बाँकी समय पनि उहाँले के काम गर्नुभएको छ त भन्दाखेरि उहाँलाई आफ्नो निजी काम गर्नुभएको छ जुन काम चाहिँ सत्ताले जुन गर्नुपर्छ त्यो केही पनि भएको छैन। त्यसमाले मेन कुरा के हो भन्नुहुन्छ भने उहाँहरूको एकअर्कालाई चाहिँ ओलीजीले चाहिँ 4 जना नेतालाई देखाइदिने होइन। अहिले मान्नुहोस् ओलीजीको विषयमा त उहाँले गल्ती नगर्नु भएको भए प्रधानमन्त्रीलाई चाहिँ के को चुनौती थियो र केही पनि थिएन। अब उहाँले चाहिँ त्यो अध्यादेश ल्याएर जुन पार्टी विभाजन गर्नेसम्मको चाहिँ जुन प्रावधान ल्याउनु भयो त्यसबाट रिट्रिट भइसकेपछि पनि उहाँ सम्हालिनु भएको भए उहाँले गरेका चाहिँ संसदका सम्बोधन हेर्नुहोस्। त्यसपछि नक्सा सार्वजनिक त गर्नुभयो तर त्यो नक्सा सार्वजनिक गर्नुभन्दा अझ ठुलो चाहिँ म्यासेज
चाहिँ प्रतिक्रियामा दिनुभयो कि यति ठुलो डिसिजन उहाँले गर्नुभएको थियो भने होइन त्यसलाई त्यो आफ्नै डिसिजनलाई चाहिँ छायामा पार्ने गरेर उहाँका प्रतिक्रियाहरूले चाहिँ सञ्चार माध्यममा स्थान पाए र त्यसपछि उहाँले झनपछि झन् यति उत्ताउलो बोल्दै जानुभयो र आखिरमा चाहिँ मदन भण्डारीको चाहिँ जन्म जयन्ती मनाउने बेलासम्म आउँदाखेरि त उहाँको विगतको 2 महिनाका गल्तीले यो परिणाम आइरहेछ र अरू चाहिँ त्यो मौका हेरेर बसिरहनुभएका अरू जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूले यो 2 महिनाका ओलीका गल्तीहरू होइन त्यसभन्दा अगाडिका गल्तीहरूले त करिब करिब एक प्रकारको सेटलमेन्ट भइसकेको थियो नि होइन त्यसपछि ओलीजीलाई अझ बढी के लाग्यो भने यिनीहरूलाई म अझ देखाइदिन्छु होइन उहाँले चाहिँ ती 4 जना मान्छेलाई देखाउनको लागि उहाँले यी कर्तुतहरू गरिरहनु भएको छ। अब अर्कोतिर के छ भन्दाखेरि ओलीलाई किनभने ओलीको लागि त जति माधव नेपालको अथवा चाहिँ पुष्पकमल दाहालको होइन जति रणनीति प्रष्ट छ कि उहाँहरूले चाहिँ ओलीलाई हटाउने एउटै रणनीति हो नि उहाँहरूको त होइन ओलीलाई अध्यक्षबाट पनि हटाउने तर ओलीको रणनीति के हो भन्ने त उहाँहरूलाई थाहा छैन हेर्नुहोस् ओली त सरकारमा ओली त प्रधानमन्त्री हुनुहुन्छ होइन राष्ट्रपतिसँग भेटेको भेटै हुनुहुन्छ ओलीको रणनीति के हो भन्ने कुरा उहाँ अरू नेताहरूलाई केही पनि थाहा छैन। यहाँलाई चाहिँ के लाग्छ जसरी धेरैले फेरि विश्लेषण अहिले त अब प्रधानमन्त्रीलाई यही रूपमा गयो भने पार्टी विभाजनदेखि सङ्कटकालको अवस्थादेखि सेना परिचालनको कुरा धेरै तर्कहरू विकल्पहरू चाहिँ आइराखेका छन्। ओलीजीको रणनीति त्यही भएर हामीले के हो भन्दाखेरि यो कसैले पनि बताउन सक्दैन उहाँले कुन स्टेप लिनुहुन्छ भन्ने राम्रो स्टेप लिनुहुन्न भन्ने सबैले बताउन सक्छ किनभने उहाँका गतिविधिहरू सही दिशातिर छैनन् होइन त्यो सही दिशातिर नहुनुको मतलब त एउटा कुनै न कुनै चाहिँ अप्रिय चाहिँ घटना घटाउनुहुन्छ। यसभन्दा अगाडि पनि उहाँले त्यो अप्रिय घटना घटाउनु भएकै हो होइन त्यसमा चाहिँ धेरै ठुलो विरोध भयो त्यो सामाजिक सञ्जालको विरोध नागरिकको तहबाट विरोध पार्टीभित्रको विरोधले उहाँले त्यो थेक्न नसकेर वापस लिनुभयो तर अहिले पनि उहाँले त प्रष्ट भन्नुभएको छ नि तपाईँहरूले कारबाही गर्नुहोस् न म त पार्टी फुटाउँछु भन्नुभएको छ होइन पार्टी विभाजन अर्को पार्टी बनाउँछु भन्नुभएको छ। यसको मतलब चाहिँ के हो भने उहाँहरूको जुन अब अरू दोस्रो पुस्ताका नेता तपाईँले हेर्नुभयो भने तपाईँहरू मिल्नुपर्छ भन्ने मात्रै छ कि कुनै पहल भन्ने केही पनि छैन। त्यो दुर्भाग्य के हो भने नेकपाको चाहिँ पार्टी जुन 5 जना चाहिँ मान्छेहरूका व्यवस्थापनमा जहाँ अड्किएको छ त्यसबाट निकास दिने कुनै पनि अर्को नेता त्यहाँ छैन। यो हो चिन्ताको विषय। यी अरू चाहिँ माथिल्लो नेताले त त्यही नै गर्नुहुन्थ्यो होइन त्योभन्दा बाहेक उहाँले चाहिँ अरू गर्ने कुरै थिएन कि किनभने कतिपयलाई चाहिँ अझै फेरि प्रधानमन्त्री हुनु छ कतिपयको पालो पुगेको छैन होइन त्यसमाले उहाँहरूले गर्ने त्यही नै हो। तर अहिले चाहिँ नेकपाको यत्रो लाखौँको कार्यकर्ताहरू होइन 100औं हजारौं नेताहरू र अब दोस्रो पुस्ताको पनि ठुलो चाहिँ पङ्क्ति चाहिँ हामीसँग छ भन्ने क्लेम गर्नुहुन्छ नि उहाँहरू यति निरीह र असान्दर्भिक हुनुहुन्छ कि उहाँहरूले चाहिँ कुनै पनि पहल छैन मिलाउनु पर्छ भन्ने मात्रै छ। त्यो मिल्ने भने के हो भन्ने थाहा छैन। त्यो त जतिसम्म ओली र प्रचण्डको आफ्नो स्वार्थ समीकरणसँग त मिलेकै हो होइन अरू नेताहरूलाई चाहिँ एक ढङ्गको चाहिँ तल राखेर उहाँहरू दुईटा पालै प्रधानमन्त्री बन्ने अनि पार्टी अध्यक्ष बन्ने त मिलेको थियो नि होइन त्यहाँ त प्रचण्डलाई चाहिँ अब प्रधानमन्त्री नछोडिसकेपछि र ओलीले गल्ती गर्दै गएपछि ओलीले एकपछि अर्को गल्ती गर्दै गएको हुनाले ओली जस्तो चाहिँ पावरफुल प्रधानमन्त्री भनेको मान्छे अहिले चाहिँ कुन तहमा भनौँ न अहिले चाहिँ 100मा उहाँको चाहिँ अब त्यो 20% मात्रै बाँकी छ। उहाँले चाहिँ अझ यो गल्ती गर्दै जाने हो भने यो 20% पनि जान्छ हेर्नुहोस्। तर अहिले चाहिँ आइराखेको जस्तो यहाँले पनि भन्नुभयो कि दुर्घटना उन्मुख चाहिँ ओलीका कदमहरू अग्रसर भइराखेको सन्दर्भमा अहिले पनि स्थिति चाहिँ स्थायी समितिले अथवा पार्टीले चाहिँ उहाँलाई दुवै पदबाट राजीनामाको लागि त्यो सिफारिस गर्दाखेरि चाहिँ उहाँले चाल्न सक्ने कदमहरूको विषयमा यहाँले अझै स्पष्ट मात्रामा चाहिँ अथवा विकल्पहरूको जुन आइराखेको छ नि कुन चाहिँ अलिक प्रष्टसँग देखिन्छ? होइन विकल्प त अब नेकपाको विकल्प भनेको यी 4 जना नेतालाई रिटायर गरिदिने विकल्प मात्रै हो जो ओलीजीले भन्नु पनि भयो। उहाँलाई त नायक हुने चाहिँ मैले त कान्तिपुरमा आर्टिकलै लेखाएको थिएँ यसभन्दा अगाडि चाहिँ 2 महिना अगाडि त होइन ओलीलाई नायक हुने विकल्प छ त्यो विकल्पमा जानुहोस्। तर त्यो विकल्पमा जानको लागि पनि उहाँले दिएर जाने अर्को नेताहरूको त मैले कुनै प्रयत्न देखेको छैन हेर्नुहोस्। भयङ्कर ठुल्ठुला नेताहरू चाहिँ हुनुहुन्थ्यो होइन धेरै नै सैद्धान्तिक हुनुहुन्छ हुनुहुन्छ खोइ त राजनीतिक पहल त केही पनि देखिनँ मैले त राजनीतिक पहल त शून्य छ होइन। अर्को विकल्प भनेको तपाईँ चाहिँ ओलीबाट प्रचण्डमा लानु अथवा ओलीबाट माधव नेपालमा लानु जो बारम्बार देखिसकेका व्यक्तिहरू हुन् होइन त्यहाँ गएर के चाहिँ यसले समाधान दिन्छ यसले समाधान दिँदैन। त्यस हुनाले सेकेन्ड जेनेरेसनको लिडरमा गएर पार्टीलाई रक्त सञ्चार
बनाउने नयाँ रक्त सञ्चारमा लाने हो भने त अब चाहिँ अर्को पुस्तामा चाहिँ तर अर्को पुस्ताले पनि यहाँले अगाडि भन्नुभयो नि हस्तक्षेप गरेर त्यो नेतृत्व ल्याउन सकेको आफूमा हस्तान्तरण गराउन सकेको भए चाहिँ त्यसले फेरि दीर्घकालमा फाइदा नै पुर्याउला तर फेरि अहिलेकै नेतृत्वले टिका लाएर कसैलाई दियो भने त त्यसले त फेरि स्थायित्व ल्याउला होइन त्यसले चाहिँ के गर्छ भने एउटा ट्रान्जिसनलाई त्यसले मद्दत गर्छ होइन त्यो अहिले भनौँ न अब हाम्रो देशको चाहिँ राजतन्त्र पटक पटक चाहिँ एउटा नेगोसिएसनमा सानोतिनो आन्दोलनमा गएको छ नि त ठुलो रक्तपातपूर्ण आन्दोलन भएको छैन कि होइन त्यसरी गयो भने कहिले पनि राजा आउन्न तर सजिलरी गएको राजा सजिलरी पनि आएको पनि छ नि त होइन पहिला पनि हो त्यस्तै नै सजिलरी भएको नेतृत्व तपाईँले सजिलरी फेरि त्यही बुढो पङ्क्ति फेरि पनि आउन सक्छ अर्को छिद्रबाट तपाईँले भनेको सही नै हो तर एउटा चाहिँ के हो भने एउटा चाहिँ ट्रान्जिसनको लागि होइन एउटा ट्रान्जिसनपछि अर्को पटक त त्यो राम्रो तरिकाले जान पनि सक्छ नि होइन त्यस हुनाले चाहिँ अहिले यो सङ्कटले त्यो एउटा विकल्प दिएको छ होइन त्यो विकल्पमा चाहिँ जानका लागि जुन पहल गर्नु पर्थ्यो अर्को चाहिँ पङ्क्तिको नेताले त्यो चाहिँ छैन हेर्नुहोस् अहिले पनि प्रचण्ड पक्षका चाहिँ सेकेन्ड जेनेरेसनको लिडर बन्ने फेरि त्यही एउटा चाहिँ त्यही प्रचण्डलाई देखाएर त्यही प्रचण्डलाई हुनुपर्छ भन्दै हिँडिरहेछ होइन त्यो आफै चाहिँ त्यो प्रचण्डलाई देखाएर आफ्नो जीविका धान्ने मात्रै गरिरहेछ राजनीतिमा अर्को पङ्क्ति चाहिँ माधव नेपाललाई देखाएर गरिरहेछ होइन अथवा झलनाथलाई देखाएर गरिरहेछ अहिले पनि जो असान्दर्भिक भइसक्नुभयो उहाँहरू एउटा पङ्क्ति ओलीको त छँदैछ होइन त्यसैले यी सबैले चाहिँ एउटा चाहिँ असान्दर्भिक पात्रलाई देखाएर जुन राजनीतिमा टिकिरहेछ सबभन्दा विडम्बना त्यो हो होइन उहाँहरू अहिले पहिलो पुस्ताले त आफ्नो कर्तव्य त गर्यो नि तर सेकेन्ड पुस्ता यति नालायक रहेछ नेकपामा त्यो सेकेन्ड पुस्ताले चाहिँ के हो भने आफ्नो कर्तव्य पनि गरेन उसले आफूले गर्नुपर्ने बेला यसभन्दा अगाडि नै आइसक्यो हो होइन त्यो रूपमा चाहिँ पार्टीभित्र यस्तो परिपक्व परिस्थिति हुँदाखेरि पनि त्यो आएन हेर्नुहोस् त्यसैले अहिले जुन रसाकसीको टक्रावको स्थिति देखिराखेको छ यसमा चाहिँ यहाँले यो नेकपा भित्रकै आन्तरिक कारणले मात्रै यो स्तरमा जुन टक्रावको स्थिति छ त्यसको भूमिका कति र अर्कोतर्फ चाहिँ जुन स्थिति पछिल्लो समय नेपालको वैदेशिक सम्बन्धमा पनि देखियो भारतीय सञ्चार माध्यमलाई हेऱ्यो भने त नेपालको जुन स्थिति पछिल्लो समय छ उहाँहरूको कूटनीतिक जितको रूपमा पनि त्यो कोही अर्थाइराखेको त्यसरी पनि विश्लेषण भइराखेको पनि देखिया छ अर्कोतर्फ चीनलाई पनि आरोपित गरिन्छ यो चीन र भारतको अथवा एमसीसीको विषय यो अहिले पछिल्लो टक्रावमा जोडिन्छ कतै त्यस होइन त्यो त जोडिन्छ नै होइन रणनीतिहरू किनभने कसैको असफलतामा उसले अपनाएका रणनीतिहरू पनि जोडिन्छन् उदाहरणको लागि एमसीसी होइन एमसीसी भनेको त अहिले ओलीको चाहिँ विदेश नीति के कसरी अभिव्यक्त भइरहेछ तपाईँ हेर्नुभयो भने के चीनसँग ओली चाहिँ नजिकै भारतीय मिडियाले भने जस्तै छ पटक्कै छैन चीनसँग कुनै पनि हिसाबले चाहिँ नेपालको सम्बन्ध सुमधुर जुन चाहिँ भयङ्कर भनिन्छ त्यस्तो होइन न त भारतसँग छ भारतसँग त झन् उदासीन सम्बन्ध छ होइन नयाँ हाम्रो चाहिँ नयाँ संविधान जारी भए यता भारतसँगको सम्बन्धै छैन भने पनि हुन्छ कुनै पनि खालको सम्बन्धै छैन त्यो अब जुन चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध एक प्रकारले चाहिँ त्यो निष्क्रिय भइसकेको छ त्यो पोलिटिकल सम्बन्ध स्थापितै भएको छैन अब पोलिटिकल सम्बन्धबाट त्यहाँ जानुपर्छ र यहाँबाट चाहिँ अब हाम्रो सम्बन्ध त बरु कता भन्दा अमेरिकातिर पो गइरहेछ होइन अमेरिकातिर भारत र चाहिँ चीनसँग होइन कि त्यो हाम्रो सम्बन्धलाई अमेरिकातिर तान्न खोज्ने जुन यहाँको असफलतालाई उता तान्न खोजिँदैछ र त्यो एमसीसी मार्फत चाहिँ ती अभिव्यक्तिहरू आउँदैछन् होइन हाम्रा चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ फोन चाहिँ माइक पम्पेसँग पो हुन थालिसकेको छ होइन त्यो के हो त भन्दाखेरि उहाँहरूले जसरी बिपीले 17 सालमा चाहिँ 17 सालको कुभन्दा अगाडि चाहिँ यो नेपालको चाहिँ वैदेशिक सम्बन्धलाई अलिकति यो भारत र चाइना कार्ड मात्रै भयो अब अलिकति चाहिँ युरोपसम्म तन्काउनुपर्छ भन्दा के भएको थियो होइन त्यति बेलाको घटनाक्रमहरू हेर्नु पर्यो कि अनि त्यस हुनाले चाहिँ अहिले पनि उहाँहरूले जुन कोसिस गर्दै हुनुहुन्छ त्यो चाहिँ कति हाम्रा लागि चाहिँ फाइदाजनक छ र कति खतरनाक छ त्यो अर्को पाटो हो अर्को पक्षको पाटो हो तर ओलीका रणनीतिहरूसँग होइन यही नक्सा पास गर्ने कुरा पनि ओलीले त जस लिएको हो नि त खास त होइन ओलीको चाहिँ खास राष्ट्रवादी छवि चाहिँ नाकाबन्दीको बेलामा बन्यो जसले गर्दा नेकपालाई ठुलो फाइदा पनि भयो तर अहिले आउँदाखेरि यो नक्सा प्रकरण त जताततैबाट एक्सपोज हुँदै आइसकेपछि आफ्नो सरकार धान्नका लागि गरिया हो यो चाहिँ उहाँले चाहिँ त्यो फेरि त्यो नक्कली राष्ट्रवादी हुन पर्दैन थियो नि त यदि सही तरिकाले गर्ने हो भने त उहाँले पहिलो चाहिँ नाकाबन्दीको बेला ओलीलाई नायक बनाएका हुन् नि त नेपाली जनताले तर अहिले चाहिँ उहाँको त्यो नक्कली कुरा मात्रै भयो कि जसले गर्दा उहाँ यति प्रतिक्रियात्मक हुनुभयो यो पोजिटिभै कुरा हो यो सकारात्मक कुरा हो तर यहाँले अगाडि भने एमसीसीसँग जोडिएर अहिले एकाथरी विश्लेषण चाहिँ
एमसीसीको साथसाथमा अहिलेको सरकारले जसरी एमसीसीलाई पारित गर्न सकेन, त्यहाँ सभामुखदेखि धेरैको भूमिकाको पनि बारम्बार आइराखेका हुन्थ्यो। त्यही सन्दर्भमा चाहिँ अब एमसीसीको पक्षधर्म अथवा त्यसलाई चाहिँ पारित गर्ने खालको सरकार बन्दैछ, न यो भारततर्फ हो न यो चीनतर्फ हो, त्यसरी चाहिँ निर्माण अमेरिकातर्फ हो त्यसो भए। त्यो कोणबाट पनि विश्लेषणहरू चाहिँ भारतीय सञ्चार माध्यममा पनि होइन, उहाँले त के हो भने लोकतान्त्रिक प्रक्रियालाई कस्तोसम्म भन्नुहोस् न, अहिले चलिरहेको चाहिँ चालु संसदलाई 81 चाहिँ रोक्न, एक प्रधानमन्त्रीले भनेको एक शब्दमा चाहिँ राष्ट्रपतिले कसैसँग नसोधिकन होइन त्यो संसद रोकियो। यो जति अलोकतान्त्रिक, यो त के हो भने वैधानिक रूपमा यो कु हो। हेर्नुहोस्, ओलीले गरेको त यो त कु हो र यो कुको विरुद्धमा आज यो कोरोना अझै बढ्दै जाओस्। ओलीले नबुझेको के हो भने जनआक्रोश यसरी चाहिँ अगाडि बढेको छ कि ओलीले यही तरिकाले सत्ता चलाउँछु भनेर सोच्नु भएको छ भने त्यो उहाँको मूर्खता हो। त्यो शक्ति चाहिँ प्रधानमन्त्रीसँग अथवा उहाँलाई त्यो पछाडिबाट चाहिँ कसले दिइराखेका छ? नेपाली कङ्ग्रेस पनि त्यसको विरोध, जसपा पनि त्यसको विरोध, नेकपा भित्रै त्यत्रो विरोध छ, त्यो पनि बहुसङ्ख्यकहरू होइन। ओलीको दम्भ, त्यो दम्भ, त्यो व्यक्तिवादी चाहिँ प्रवृत्तिको दम्भ के हुन्छ भने आफू सकिएको थाहा हुँदैन, आफू सकिसक्यो थाहा हुँदैन उसलाई। त्यो व्यक्तिवादी मान्छे, आत्मकेन्द्रित व्यक्तिवादी, मैले गर्ने हो भन्ने जुन व्यक्तिवादी मान्छे हुन्छ नि, हाम्रा पार्टीहरू त हरेक मान्छेहरू व्यक्तिवादी छ। उसले सोच्दैन त्यो सङ्गठन राजनीति केही पनि सोच्दैन, आफू आफ्नो मैले मेरो उसको कम्पनी, निजी कम्पनीको रूपमा सोच्छ। त्यो साना हुन् कि ठुला हुन् एउटै हो। हेर्नुहोस्, सबै पार्टीको। त्यसमाले ओलीको पनि यो पार्टी मेरो हो, म हो, मलाई कारबाही गर्नु त अर्को पार्टी खोलिदिन्छु, के अभिव्यक्ति हुने यिनीहरू होइन? भनेपछि त कुनै संस्थागत कुनै विधि पद्धति केही पनि छैन। त्यस हुनाले कहाँनिर बसेर षड्यन्त्र हुँदैछन् नेताहरू डराइरहेछन्। हेर्नुहोस्, किनभने अरू नेताहरूको त क्लियर कट आयो होइन, रोडम्याप के हो भन्ने थाहा भयो, अध्यक्षबाट हटाउने हो, प्रधानमन्त्रीबाट हटाउने हो होइन, र आफूहरूमध्ये एकजना अध्यक्ष एकजना चाहिँ प्रधानमन्त्री बन्ने हो। उहाँहरूको रोडम्याप त लुक्दैन, तर उहाँको रोडम्याप त लुकिरहेछ। किनभने उहाँले अब संसदको त्यही चालु संसदै विघटन गर्नुभयो, स्थगित गर्नुभयो होइन। राष्ट्रपतिले जे भन्यो त्यही मान्नुहुन्छ, कुनै परामर्श केही पनि छैन। त्यो राष्ट्रपति भन्दा पनि ओलीजीले जे भन्नुहुन्छ त्यसलाई चाहिँ साइन गर्ने मात्रै उहाँको रोल छ होइन। त्यसमाले झन् बढी डराएका छन्। र अर्को कुरा, उहाँले चाहिँ अध्यादेश यस्तो बनाउनु भएको छ, हिजो पनि त्यो अध्यादेश लिएको र आज पनि त्यो धम्की चाहिँ के हो त भन्दा पार्टी विभाजन गर्नेसम्मको चाहिँ उहाँ पुग्नु भएको छ। मेरो बहुमत छ जताततै भन्नुहुन्छ होइन। अब कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यदि पार्टी विभाजनको स्थिति नै आयो भने पनि त्यसपछि चाहिँ हाम्रो संवैधानिक जुन व्यवस्था छ अथवा जुन राजनैतिक समीकरण छ त्यसपछि विकसित हुने घटनाक्रम छ, यहाँले कस्तो? अनि त्यसपछि त तपाईँ त्यो अस्थिरताको दौरमा गइहाल्यो नि होइन। त्यसपछिका कुरा त यसभन्दा अगाडि 74 सालभन्दा अगाडि जे हुन्थे, 9 महिनामा सरकार बन्ने, ढलाउने, त्यसपछि हाम्रो अस्थिरताले वैदेशिक हस्तक्षेपलाई निम्त्याउने होइन, त्यो अस्थिरतामा चाहिँ केही मान्छेहरूले चाहिँ त्यसको फाइदा लिने होइन। र अब यही घटनाक्रम चाहिँ निरन्तरता पाउँछ होइन। त्यो निरन्तरता पाउनु भनेको मुलुकको अब नेकपाको स्थिति के हुन्छ अर्को चुनावसम्म त्यो त भन्न सकिँदैन होइन। किनकि नेकपाले जे आफ्ना घोषणापत्रमा जुन प्रतिबद्धता जनाएको थियो त्यो प्रतिबद्धताको विपरीत होइन, अझ लज्जाजनक तरिकाले नेपाली नागरिकहरूलाई धोका दिएको छ होइन। अझ आफ्ना शुभेच्छुक र आफ्ना भोटर्सहरूलाई त यसले चाहिँ यति अपमान गरेको छ कि त्यसको सीमै छैन। र त्यो अपमानमा चाहिँ सबै नेताहरू जो अहिले मन्त्रीमण्डलमा छन्, केन्द्रीय समितिमा छन्, थाई कमिटीमा छन्, ती नेताहरूले पनि त्यो यो प्रकारको नाङ्गो चाहिँ राजनीति गतिविधिलाई राजनीति मानेर बसिरहेछन्। र अझ पनि ओली र प्रचण्ड माधव नेपाललाई मिलाउनलाई चाहिँ बिचौलियाको रोल त सेकेन्ड जेनेरेसनको नेताले खेलिरहेछ। र त्यो बिचौलियाले चाहिँ झन् बढी चाहिँ निराशा किन भएछ अहिले चाहिँ कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई बढी, अझ भने त्यो जुन जसलाई आशा गरेको चाहिँ पङ्क्ति थियो त्यो त बिचौलिया रहेछ, त्यो त रेन्ट सिकर रहेछ, नेतालाई मिलाएर खाने भन्ने म्यासेज गएको छ, त्यसले नेतृत्व गर्छ भन्ने म्यासेज गएको छैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय देखिराखेको राजनैतिक रसाकसीको विषयमा पनि के जिज्ञासाहरूको सम्बोधन गर्ने प्रयास गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।